नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको यो विशेष कार्यक्रममा तपाईँलाई स्वागत छ। दर्शकबिन, कार्यक्रम समृद्धिको यात्रा अन्तर्गत हामीले सँगसँगै एउटा अर्को कार्यक्रम पनि चलाइराखेका छौँ। यसकारण मेरो उम्मेदवारी, हामी समृद्धिको यात्राका लागि सन्दर्भ सामग्रीहरू खोज्ने क्रममा यति बेला सिन्धुपाल्चोक जिल्लाको बाह्रविसे नगरपालिका क्षेत्रमा छौँ, जुन स्थानबाट हामीले हिजो त्यस नगरपालिकाका नगर प्रमुखसँग पनि सम्वाद गरेका थियौँ। तर उहाँसँगको सम्वाद समृद्धिको यात्रामा केन्द्रित थियो र आजको यो सम्वाद यस कारण मेरो उम्मेदवारी भन्ने विषयमा केन्द्रित रहेको छ। र सम्वादका लागि नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री मोहन बहादुर बस्नेत हुनुहुन्छ। उहाँ यही निर्वाचन क्षेत्रबाट चुनाव लड्दै जित्दै र विभिन्न महत्त्वपूर्ण पदमा पुग्दै आउनु भएको हो। सँगसँगै यो उहाँको गृह नगर पनि हो। त्यसकारण आजको यो कार्यक्रममा हामीले उहाँको अब आउने चुनावमा उम्मेदवारी रहन्छ कि रहँदैन, अथवा उम्मेदवारी रहन्छ भने के का लागि र उम्मेदवारी रहँदैन भने के आधारमा, यिनै विषयमा जोडिएर सम्वाद गर्नेछ। धन्यवाद। यो ब्यानरले पनि धेरै कुराहरू बोलिराखेका छ। हामी प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारीमा लागिराखेका छौँ, तपाईँको निर्वाचन क्षेत्र र केही समय तपाईँ आम सञ्चार माध्यमबाट बाहिर रहँदाखेरि एउटा बहस के भयो भने सिन्धुपाल्चोकको एक नम्बर क्षेत्रबाट मोहन बहादुर बस्नेत चुनाव नलड्ने रे। उम्मेदवारीका सन्दर्भमा केही दुविधा हो तपाईँको? मलाई म यो बिचमा मेरो पारिवारिक कारणबाट म अमेरिका गएको थिएँ, झन्डै झन्डै 3 हप्ता। त्यो बेलामा मैले अमेरिकाका 5-6 स्टेटमा पनि कार्यक्रममा भाग लिएँ। तपाईँले अहिले यो भन्नुभएको कुरा त्यहाँ पनि सोधेको थिएँ मलाई, तपाईँले त्यहाँ टिकट पाउनुहुन्छ कि हुन्न भन्ने कुरा सोध्नु भएको थियो। मैले टिकट नपाउने भए त म काठमाडौँ बसेर पाउन लागिहाल्थेँ। म यहाँ चुनाव लड्ने कुरा चाहिँ निश्चित भएको कारणले नै म फुर्सदको टाइम अलिकति मिलाएर यहाँ आएको हुँ भनेको थिएँ। तपाईँलाई नि म ठ्याक्कै के भन्छु भनेदेखि चाहिँ, जुन क्षेत्रमा काङ्ग्रेसले 54 वडामा 32 वडा चुनाव जितेको छ, जुन क्षेत्रमा काङ्ग्रेसले बाहेक अरू पार्टीका उम्मेदवारहरू अथवा सांसद, मन्त्री, सभामुख कसैको एउटा विकासको चाहिँ पूर्वाधार यहाँ तयार भएको छैन। 5-6 वर्ष अगाडि हाम्रो पालामा तयार गरिएका पूर्वाधारको बहुवर्षीय आयोजनाका कार्यक्रम बाहेक नयाँ ठुला योजना चलेको छैन, चाहे शिक्षाको क्षेत्रमा होस्, चाहे स्वास्थ्यको क्षेत्रमा होस्, चाहे कृषिको क्षेत्रमा होस्, चाहे पर्यटनको क्षेत्रमा होस्, चाहे आम भौतिक पूर्वाधारको क्षेत्रमा होस्। काङ्ग्रेसले आफ्नो कार्यकालमा जित्दा मात्रै होइन, हार्दा वा जित्दा जुन काम गरिरहेको थियो ती कामहरू अहिले कोही कम्प्लिट भयो, कोही अधुरा छ। नयाँ कार्यक्रम उल्लेखनीय केही पनि आउन सकिरहेको अवस्था छैन। हाम्रो कार्यकालसम्म तिब्बतसँगको, चिनसँगको व्यापारिक कारोबार सहज रूपमा चलिरहेको थियो, अहिले यो व्यवस्थापन हुन सकिरहेको छैन। तपाईँले उम्मेदवार किन भन्ने साथसाथमा समृद्धि बहसका कुरा पनि तलब गर्नुभयो। जब यो जुन ठाउँमा भौतिक विकासका पूर्वाधार तयार हुन्छन्, शिक्षाको क्षेत्रमा भन्नुहोस्, शिक्षाको क्षेत्रमा काङ्ग्रेसले बाहेक यो ठाउँमा कसैले केही गरेका छैन, म दावाका साथ भन्छु। काङ्ग्रेसले अहिले म चुनाव जितेर माननीय भएर मन्त्री भएर जनताको प्रतिनिधि भएर मात्रै होइन, 2041 सालदेखि 32 वर्ष निरन्तर यो जिल्लाका विद्यार्थीहरूलाई एसएलसी कोचिङ क्लास निशुल्क पढाउनेदेखि लिएर र यो बाढी, पहिरो, कोभिडको बेलामा आपत परेकाहरूलाई अहिले पनि 200 भन्दा बढी विद्यार्थी हामीले काठमाडौँमा पढेका छौँ निशुल्क हातवृद्धि लाएर। म अहिले पनि तपाईँको यो कार्यक्रममा आउँदाखेरि अर्को कार्यक्रममा बिहारमा आउँदैछु, पसिनाले मेरो जिउ कपडा भिजिरहेको छ, देखिहाल्नु भएको छ मेरो स्वरूप, म अहिले कार्यक्रमबाट आइरहेको छु। अहिले भर्खर त्यहाँ क्यान्सर पीडित बिरामीलाई सहयोग गरेर आएको, त्यसपछि महिलाहरूको एउटा ठुलो कार्यक्रम आज 30 यो चाहिँ समय पनि भएको हुनाले त्यो कार्यक्रम पनि अब अर्को सदरमुकाम पनि कार्यक्रम थियो, मैले भ्याइनँ, आज म आइरहेको छु। र शिक्षाको क्षेत्रमा नेपाली काङ्ग्रेसले यो भेगमा पालिकाहरू जित्ने बित्तिकै 12 क्लाससम्म निशुल्क पढाउने व्यवस्थाका लागि भोटेकोसी गाउँपालिका काङ्ग्रेस जितिया छ, यहाँ घोषणा भयो। बाह्रविसे नगरपालिका काङ्ग्रेस जितिया छ, यहाँ घोषणा भयो। त्रिपुरा सुन्दरी गाउँपालिका काङ्ग्रेस जितिया छ, त्यहाँ घोषणा भयो। र बलेबी गाउँपालिकामा काङ्ग्रेसको बहुमत छ, त्यहाँ पनि हामीले 12 क्लाससम्म निशुल्क पढाउनका लागि मैले अनुरोध गरेँ जननिर्वाचित प्रतिनिधिहरूलाई,
त्यहाँ घोषणा भइसकेको छ। त्यसपछि आएर चाहिँ अरू शिक्षाको दृष्टिकोणले हामीले चाहिँ हरेक क्षेत्रमा हामीले गरिरहेछौँ र ब्याचलरसम्म जनताका सदस्यले नि शुल्क पढ्न पाउनुपर्छ भन्ने मेरो अभियान हो। यो 30औं 40औं वर्ष अगाडिको अभियान भर्खर 12 क्लास अब अभियान सुरु भयो र मैले त्यो ब्याचलरसम्म पढाउने अभियान चाहिँ नि शुल्क पढाउने अभियान भविष्यमा लानु त्यो तयारीमा हामी हिँडिरहेछ। अब यो ठाउँमा तपाईँ यो जिल्लामै सबैभन्दा बढी शैक्षिक संस्थानहरू स्वीकृति कसको पाला भयो भन्नुहुन्छ भने काङ्ग्रेसको पाला भएको छ। काङ्ग्रेसले बहुदलीय व्यवस्था पुनर्स्थापित भइसकेपछि 46 साल जनआन्दोलन पछाडि अधिकांश विद्यालयहरू प्रावि निमावि मावि उच्च माविदेखि कलेजसम्म हाम्रो सक्रियतामा बढी भएको छ यो जिल्लामा र अब यसमा अझ धेरै हामीले विकास गरेर जानुपर्नेछ। भर्खर हामीले पूर्वाधार तयार गरेका छौँ र यो जिल्लामा काठमाडौँबाट नजिक भएर पनि पढालेखा मान्छे कम थिए। मैले युनिभर्सिटी पढ्दा 10-12 जना मान्छेको नाउँ आउँथ्यो त्यस्तो खालको अवस्था। जब हामीहरू यो क्षेत्रमा कसिएर लाग्यौँ निरन्तर रूपमा र त्यसमा अरूले पनि सहयोग गरे सरकारी संयन्त्रबाट पनि सहयोग पायौँ सबै गर्दाखेरि हिजो शिक्षाको क्षेत्रमा पिछडिएको जिल्ला आज सिन्धुपाल्चोक जिल्ला साक्षर जिल्ला पहिलो जिल्ला घोषणा भएको है। अब स्वास्थ्यको क्षेत्रमा कुरा गर्नुहुन्छ भने स्वास्थ्यको क्षेत्रमा हामीले चाहिँ यो चाहिँ यो प्राथमिक स्वास्थ्य केन्द्रहरू उपस्वास्थ्य चौकी स्वास्थ्य चौकीहरू लगायतका यसको निर्माणको क्रममादेखि लिएर हामी भूमिकामा हुँदा जस्तै म चाहिँ स्वास्थ्य राज्य मन्त्री 2058 सालमा हुँदा यहाँ 2टा डाक्टरको व्यवस्थापन एमबिएसको व्यवस्था गरिदिएको थियो। त्यहाँ एकजनामा कुनै बेला त्यो पनि हुन्न थियो। भवन निर्माणदेखि लिएर यसलाई अरू व्यवस्थापन गर्नेदेखि लिएर जिल्लामा स्वास्थ्य शिविरहरू सञ्चालन गर्नेदेखिर अहिले पनि भन्नुहुन्छ नि कोभिडको बेलामा देशमा रगत नभएर हाहाकार भयो र हामीले चाहिँ 33वटा जिल्लामा त म खेलकुद विभागको प्रमुख पनि थिएँ नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको सदस्यको हैसियतले त्यति जिल्लामा हामीले रक्तदान कार्यक्रम गऱ्यौँ। यो जिल्लामा त हामीले ब्लड रेफ्रिजरेटर किनेर रक्तदान कार्यक्रम गरेर हामीले हस्पिटलमा ब्लड डिपोजिट गर्ने काम पनि हामीले गऱ्यौँ। अब स्वास्थ्यको क्षेत्रमा चाहिँ अरू यो जिल्लामा हस्पिटल निर्माणको कामहरूदेखि लिएर अब धेरै कुरामा हामीले मद्दत गरिरहेको छ। त्यसपछि आएर अब यही तपाईँ कोभिडको बेलामा हेर्नुहुन्छ भने 17वटा निशुल्क उपचार केन्द्र हामी काङ्ग्रेसहरूले यो ठाउँमा खोल्यौँ र निशुल्क उपचार गर्ने काम गऱ्यौँ। अक्सिजन नपाएर बेहालतको अक्सिजनको सिलिन्डर यो देशमा चाहिँ कायमा ल्याउन सकेन। सबभन्दा पहिला अक्सिजनको सिलिन्डर नेपालमा भित्र्याउने नेपाली काङ्ग्रेस हो त्यसको नेतृत्व मैले गरेँ र यो जिल्लामा 100वटा अक्सिजनको सिलिन्डर त निशुल्क एकैचोटि पठाएको र अक्सिजनको प्लान्ट तपाईँ आज निजी क्षेत्रबाट यो देशमा अक्सिजनको प्लान्ट कहीँ स्थापना भएको छैन। हामीले काङ्ग्रेस पार्टीको अहिले भोटेकोसीको जुन उपप्रमुख के अरे प्रमुख हुनुहुन्छ गाउँपालिकाको उहाँले 10 लाख हालेका छन्। सुनकोसीको तत्कालीन प्रमुख गाउँपालिकाको उहाँले पैसा हालेका छन् र मेरो भाइ छ एकजना राजकुमार बस्नेत भन्ने उहाँले 10 लाख रुपियाँ हाल्नुभएको छ। म एउटा ब्याङ्कको चाहिँ बोर्ड मेम्बर छु कार्यकारी पोस्टमास्टको त्यहाँ एउटा कार्यकारी सदस्य भन्नु सञ्चालक भन्नु त्यहाँबाट मैले 10 लाख हाल्न लागेँ नपुगे पैसा त हाम्रो साथीभाइले सञ्चालन गरेर हामीले यो जिल्लामा चाहिँ अक्सिजन प्लान्ट सञ्चालन गरिरहेको छौँ कसैले गरिरहेको छ र त्यो प्लान्ट यहाँ त्यतिखेरको अवस्थामा चाहिँ यहाँ मेयर कम्युनिस्ट भएको हुनाले हामीलाई राख्न नदिने भएपछि ठोकर्पामा लगेर राखेका छौँ हामी त्यहाँको अस्पतालमा यहाँ अक्सिजन के अरे अक्सिजन त्यो अवस्था भयो। अर्को सुरुमै हामीले चाहिँ पिसिआर टेस्टको लागि पिसिआर मेसिन नै यहाँ बाबुसमा राख्नलाई हामीले अस्पतालमा मेयरले राख्न दिएन त्यो बेलाको यहाँको नेकपा एमालेको मेयरले र हामीले त्यसलाई फिर्ता लानु पऱ्यो कर्मचारीलाई गाली गर्यो हामीले नगर्दा हामीलाई काम गर्न दिएन। तपाईँ बाढी पहिरोको बेलामा गर्नुहोस् बाढी पहिरोको बेलामा हामीले र कोरोनाको बेलामा बाढी पहिरोको बेलामा पनि स्वास्थ्य टिमहरू हाम्रो त तयार आवश्यकता जहाँ पनि औषध दिन सक्ने कोरोनाको बेलामा त हाम्रा नेपाली काङ्ग्रेस र भारतीय स्वयंसेवी संस्थाका साथीहरू यति खट्यौँ कि सबै पैसा आफैले नै व्यवस्था गरेर हामी आफैले पैसा हालेर यहाँ चाइनामा कोरोना भाइरस सुरु भइसकेपछि विदेशबाट हामीले स्वास्थ्य सामग्री झिकाएको थियौँ। चैत्र 11 गते लकडाउन भयो 12 गतिबाट हामीले स्वास्थ्य सामग्रीहरू बाँडेर वितरण गऱ्यौँ र यो जिल्लाको सबै वार्ड उपस्वास्थ्य चौकीमा हस्पिटलको कुरै छोड्नुहोस् जति चाहेको हामीले हस्पिटल बेडहरू बाँड्यौँ। त्यसपछि आएर यो जिल्लामा 18 जना स्वास्थ्य कर्मचारीहरूको हामीले कोरोना बिमा गरिदियौँ। एम्बुलेन्स चालक कोरोना बिमा गऱ्यौँ।
उहाँहरूलाई पछि कोभिड भएपछि उहाँहरूले 1 लाख रुपियाँ पाउनुभयो होइन, हामीले पुलिसको गरिदिन्छु भनेको थियौँ, हामी पुलिसले चाहिँ गर्न मानेन, माथि गएर गर्न मिल्दैन भनेर भन्नुभयो, हामीले गर्न पाएनौँ। र हामीले त्यतिखेर कुनै पनि स्वास्थ्य सामग्री हामीले कमजोर हुन दिएनौँ। थर्ड भेरिएन्टमा सीतामल शुद्ध पाएन, हेटौँडाबाट फ्याक्ट्रीबाट चाहिँ सीतामल 5 लाख ल्याएर 10 लाख रुपियाँ मास्क, 10 लाख मास्क फेरि थपेर, म त्यतिखेर जगिङ गरेर मेरो लिगामेन्ट गएर प्लास्टर गरेर बसेको थिएँ, प्लास्टर गरेर बसेका मान्छे हामी यो अभियानमा लागेर अब जनतालाई कोभिडलाई बचाउन हामी लाग्यौँ। र यो जिल्लामा अब जति पनि स्वास्थ्यको क्षेत्रमा काम गर्नुपर्ने हो त्यसमा हाम्रो पार्टीको तर्फबाट भन्नुहुन्छ अथवा म व्यक्तिगत तर्फबाट हामीले कमी गरेर हिँडेका छैनौँ। अब तपाईँ पर्यटन व्यवस्थाको हिसाबले हेर्नु, त्यता म जान्छु, तपाईँले पुष्टि चाहिँ के गरिराख्नु भएको छ भने काम गर्नको लागि पद चाहिँदैन। मैले पनि सन्दर्भ त्यही ल्याउन खोजिराखेको थिएँ, गठबन्धन छ केन्द्रमा, भागभन्ड मिलिहालेन भनेदेखि त तपाईँलाई किनारामा लगाएर राखेर गठबन्धनको चित्त बुझाउनको लागि अरू कसैको बैशाखी टेकिदिनु पऱ्यो भने त तपाईँले त्याग गर्नुपर्ने दिन आउला। सुन्नुहोस् न, यो त्याग भन्ने शब्द के, त्याग केको लागि गर्ने? त्याग जनताको लागि गर्ने, त्याग देशका लागि गर्ने, त्याग चाहिँ आफूभन्दा राष्ट्रको सक्षम नेतृत्वलाई अगाडि बढ्न अभिमानका लागि गर्ने, त्याग तपाईँले भन्नुभएको जस्तो आफूभन्दा सक्षम कोही आउँछ मैले भन्दा बढी गर्न सक्छ उसलाई गर्ने, यो तालमेल गठबन्धन त्यागलाई लागि भए हो। यो गठबन्धन चाहिँ एमालेलाई साइजमा राख्नका लागि यो भएमध्येका अरू जो गठबन्धन छन् तालमेल मिलाएर कमजोर ठाउँहरूमा चाहिँ गठबन्धन गरेर चाहिँ त्यो पनि एमालेलाई हराएर त्यो ठाउँमा चाहिँ गठबन्धनले सिट जित्ने हिसाबले गठबन्धन गर्ने। यो गठबन्धन चाहिँ कसै काम गर्नेहरूलाई त्याग गर्दिन, अनि कमजोरहरूलाई पदमा लान, विकास नगर्नेलाई पद दिन, उत्ती नभएहरूलाई एउटा जिम्मेवारीमा लान, त्यो त्याग होइन। त्यस कारणले गर्दाखेरि मुलुकका लागि गर्नुपर्ने त्याग, जनताका लागि गर्नुपर्ने त्याग, आफूभन्दा प्रतिभाशालीलाई गर्नुपर्ने त्यागको बेला आयो भने म जुनसुकै कुरा गर्नु तयार, तर आफूले दिएको पाएको दायित्व पुरा गर्न नसक्ने, विकास गर्न नसक्ने, सङ्कट परेमा जनताको साथमा उभिन नसक्ने, अनि त्यसपछि आएर अप्ठ्यारो आइलायो भने भाग्ने, जनताले अब बिस्तारै बिस्तारै अब घृणा गरेर बस्ने, त्यस्ता हुत्ती आएर मान्छेहरू कोही आयो भने र कोही कमजोर मान्छे आयो भने त्यो त्यागले के हुन्छ भने बाँकी जनतालाई गर्नुपर्ने कुरा थाहामा पर्छ। तपाईँले समृद्धिका कुरा गर्नु भएको छ, विकास नगर्ने समृद्धि, विकास बिना समृद्धि आउँछ? जनताको काम नगर्ने समृद्धि ल्याउँछ? त्यसकारण न यो जिल्लामा, म त यो क्षेत्रको मात्रै कुरा भन्दिनँ, मैले त्याग गर्नुपर्ने के कालाई, न यो जिल्लामा काङ्ग्रेस बाहेक कसैले यो ठाउँमा विकास गरेको छ, न जनतालाई आपद पर्दा साथ दिएको छ, न कोभिडमा साथ दिएको छ, न बाढी पहिरोमा साथ दिएको छ, न भूकम्पमा साथ दिएको छ, न अरू विपत्तिमा साथ दिएको छ, न सडक बनाएका छ, न खानेपानीको योजना ल्याएका छ, न स्कुल बनाइदिएका छ, न पर्यटन व्यवसाय फसल कुनै काम गरिदिएका छ, न कृषिका क्षेत्रमा केही छन्। त्यसैले यो केही नगर्ने मान्छेलाई जिम्मा दिनका लागि त्यो त्याग भन्ने शब्द प्रयोग हुँदैन। यो क्षेत्रमा चुनाव काङ्ग्रेसले लड्ने हो, 54 वटा वडा भएको यो क्षेत्रमा काङ्ग्रेसले 32 वटा वडा जितेको छ। तपाईँले त्याग माओवादीको लागि सङ्केत गर्नुभयो भने माओवादीको यसमा 5 वटा वडा जितेको छ, 5 वटा वडा जित्ने माओवादीले 32 वटा जित्ने मा काङ्ग्रेससँग केही माग्न मिल्छ? त्यसपछि आएर यहाँ 7 वटा पालिका छन्, 7 वटामा काङ्ग्रेसको प्रमुख उप्रमुख सहित वा उप्रमुख सहितको बहुमत, र चौतारा साँगाचोगढी नगरपालिकाको 5 वटा वार्ड थपिया, त्यो चौतारा साँगाचोगढी नगरपालिकाको पनि साँगाचोकमा माओवादीको बाहुले बाटामा 200 चान्दन भोटले काङ्ग्रेस जितेका छन्। कदमबास भन्ने ठाउँमा 9 वटा पर्छ चौतारा साँगाचोगढीको, उता 10 वटा पर्छ, त्यो काङ्ग्रेस जितेका छ। त्यसपछि आएर बतासे भन्ने ठाउँमा 2 वटा वार्ड पर्छ, त्यहाँ काङ्ग्रेस एउटा वार्डमा 35 भोटले हारेको छ, र अर्को वार्डमा अलिकति फरकमा हारेको छ, त्यहाँ एमाले जितेको छ, र 5 वार्डमध्येमा 2 वटा वार्डमा एमाले, 2 वटा वार्डमा काङ्ग्रेस। त्यसपछि आएर जहाँ कुविन्दे पर्छ सभामुखको घर, उहाँको घर तर नौबिसीमा पर्छ, त्यहाँ काङ्ग्रेस जितेको छ, उहाँ बस्ने घर चाहिँ उहाँको पुरानो घर कुविन्देमा पर्छ, त्यहाँ माओवादीको अलि राम्रो पोजिसन भएको ठाउँ हो।
यसमा पनि तपाईँलाई म भोट हिसाब गरिदिन्छु, 700 लगभग भोट पहिला एमाले लिएको थियो, काङ्ग्रेसले 400 चन्द्र भएर लिएको थियो, उहाँहरूको काङ्ग्रेस र एमालेको भन्दा उहाँको त्यतिखेर डबल थियो। तर अहिले त्यही नगरपालिकाको मेयर अमान सिंहजी चाहिँ एमालेमा प्रवेश गर्नुहुन्छ। ल अब त्यहाँ भन्नुहोस्, त्यहाँ अब भोट उहाँहरूको अब आधारी हुँदाखेरि फर्स्ट पोजिसन त्यहाँ अब एमाले हुन्छ, काङ्ग्रेस र माओवादी बराबर हुन्छ भने त्यो पालिकामा त्यो हैसियत छ। र यो क्षेत्रमा 4 पालिकामा स्थानीय निर्वाचनमा एउटा सदस्य पनि जितेको छैन, र अब प्रदेश प्रमुख रहनुभएको हाम्रो सरोज यात्रीजीका वडा हारेका छ, र यो उहाँको नगरपालिका पर्छ, एउटा सदस्य छैन यहाँ। त्यसपछि आएर भोटेकोसीमा एउटा सदस्य छैन, त्रिपुरा सुन्दरीमा एउटा सदस्य छैन, सुनकोसीमा एउटा सदस्य छैन, अनि उहाँ कहाँ चुनाव लड्नुहुन्छ उहाँहरू? त्यसले उहाँहरूको अग्नि सापकोटाजी आफै यहाँ चुनाव लड्ने मनस्थितिमा हुनुहुन्न, होइन? तपाईँहरू जस्ता मान्छेहरूले त बाहिर हल्ला चाहिँ सभामुख भएको हुनाले उहाँ चुनाव लड्ने हो कि भनेर एउटा हवा सिर्जना भएको छ। त्यो अलिअलि सभामुख भन्ने पदको कारणले गर्दाखेरि त्यो अलिअलि सोच्नु कुरा स्वाभाविक होला, यहाँको वास्तविकताको कारणले उहाँ आफै चुनाव लड्न तयार हुनुहुन्छ, अङ्कगणितले साथ दिँदैन, अङ्कगण जनमतले साथ दिँदैन। अब त्यस्तो हो भने चाहिँ नेपाली कङ्ग्रेसले यो चुनावका सन्दर्भमा गठबन्धन किन गर्ने कुरा, गठबन्धन कसका लागि काङ्ग्रेसले काङ्ग्रेसले बोकिराखेको छ? मैले सुरुमा भनेको थिएँ यो जिल्लामा त हामीले गठबन्धन गर्नै मानेनौँ, मानेनौँ भन्दाखेरि यो क्षेत्रको यो चाहिँ जुगल गाउँपालिकामा अब त्यहाँका स्थानीय साथीहरूले हामी अध्यक्ष र उपाध्यक्ष गाउँपालिकामा चाहिँ तालमेल गर्नुपर्ने भयो भन्नुभयो, तपाईँहरू वडामा चाहिँ नगर्नुहोस्, अध्यक्ष उपाध्यक्ष मात्रै गर्ने पनि गरे हुन्छ भन्ने मैले होइन, त्यहाँ एउटा त्यति भाव हो, त्यहाँ पनि एमालेलाई साइजमा राख्नलाई गर्नुपर्ने हो भन्न थालेँ, मैले विरोध गरिनँ होइन, होइन भने हामीले यहाँ अन्त कहीँ गठबन्धन गरेनौँ, हामी सिङ्गल लड्यौँ, एमाले माओवादीको कतिपय ठाउँमा चाहिँ राप्रपा समाजवादी उहाँहरू मिलेर लड्नुभएको हो। अब त्यसमा तपाईँलाई म इन्ट्रेस्टिङ कुरा भनिदिन्छु, माओवादी समाजवादीकै बिचमा पनि तपाईँ बलेपी भन्ने गाउँपालिकाको रिजल्ट हेर्नुहोस्, 2300 मत चाहिँ माओवादीहरूले हसियतमा मात्रै हाल्यो, समाजवादीलाई कलमको चिन्हमा दिएर है, तपाईँलाई एउटा उदाहरण, गठबन्धनभित्रको घात, गठबन्धनभित्रको घात। त्यसपछि आएर तपाईँ जिल्ला समन्वय समितिमा, जिल्ला समन्वय समितिमा मेरो पार्टीका नेताहरूले पनि मलाई माओवादीसँग तालमेल गरेर भनेर मलाई फोन आएको थियो, यहाँ सम्भव छैन भने, यहाँ जनमत त्यस्तो छैन भने मैले, अनि पछि एउटा नेताले एक सिट भयो भने दिनु भने, एक सिट दिनु चाहिँ दिन्छौँ हामी, माओवादीलाई दिएनौँ, समाजवादीलाई दिन्छौँ भन्यो, समाजवादीलाई हामीले दियौँ है, दिएर चाहिँ हामीले उहाँहरूलाई दियौँ, हामीलाई एकमत पुग्दैन थियो। र समाजवादीका नेताहरू चुनाव लड्दा समेत 2300 चाहन्छु भोट चाहिँ हँसी हतौडा मात्रै साथ साथ, अब जिल्ला समन्वय समितिमा चुनाव हेर्नु, हामीसँग 12 भोट थियो, समाजवादीसँग 1 भोट थियो, एमालेसँग 7 भोट थियो, 4 भोट माओवादीसँग, माओवादी 4 भोट हुनेले 7 भोट हुनेलाई उपप्रमुखको टिकट दिएर आफूलाई प्रमुख बोल्यो, त्यहाँ तालमेल गर्यो, तर चुनावको परिणाम के आयो, काङ्ग्रेसको 13 भोटमा सबैलाई 13 भोटै आयो, 13 13 आयो, माओवादीको भोट एमालेलाई गएन, एमाले भोट माओवादीलाई गएन, एउटा सदस्यमा त माओवादीको सबै भोट माओवादीलाई पनि गयो। त्यस कारणले यस्ताहरूसँग तालमेल गरेर चुनाव हुन्छ। र अर्को कुरा तपाईँले अहिले भन्न खोज्नुभयो तालमेल केका लागि, तालमेल केका लागि भयो भन्दाखेरि नेपाली काङ्ग्रेसको नेतृत्वमा बनाएको संविधान, त्यो संविधान लिगबाट बाहिर गयो फटाफटी, संवैधानिक अङ्गहरूलाई तहस नहस गर्नेदेखि लिएर अब चाहिँ यो सरकारका तिनै अङ्गहरूमा चाहिँ प्रधानमन्त्रीको हस्तक्षेप बढ्न थाल्यो, र संविधान नै अब लिगबाट जाने स्थिति भइसकेपछि र सार्वजनिक क्रियाकलापले परकाष्ठ नाग्न थाल्यो। त्यसपछि देशमा कोरोना भाइरस भित्रियो, त्यो कोभिडको बेलामा समेत पनि व्यापक रूपमा भ्रष्टाचार गर्ने क्रियाकलाप हो, काङ्ग्रेसका कार्यकर्ता नेता हामी चाहिँ आफै पैसा उठाएर जनतालाई करोडौँ रुपियाँको स्वास्थ्य सामग्री त्यहीँ बाँड्यौँ, तपाईँ यो मास्क
चाइनाबाट हामीले सिकाउँदा त्यतिखेर महँगो हुँदा एक थरी 11 रुपियाँ, एक थरी 13 रुपियाँमा ल्यायो हामीले। यो मासको मासको सरकारले 52 रुपियाँ 52 पैसा बिल बनाएर काटे है चाइनाबाट ल्याएको सामान मास। र अर्को N95 मास हामीले 115 र 125 रुपियाँ ल्याएको थियौँ, त्यो हामीले यहाँ सिधै बाँड्नु हामीले आफै 7 रुपियाँ उठाएर, त्यो मासको सरकारले 800 रुपियाँको बिल बनाएर खायो। कति भनेर सिम्पल उदाहरण दिएको, यस्ता यति धेरै करप्सन। तर ती कुराहरूलाई चाहिँ अहिलेको सरकारले प्रमाणित गर्न सकेन, पुष्टि गर्न सकेन, प्रमाणित अवसर थियो। तपाईँलाई मैले प्रमाणित गरिदियो त, तपाईँ अहिले गएर तपाईँले स्वास्थ्य मन्त्रालय रेकर्ड हेर्नुहोस्, हामीले यो 11 रुपियाँमा ल्यायौँ। ती फेरि धनीहरूलाई दण्डित गर्न सक्थ्यो त सरकारले, दण्डित गर्ने कुराको बारेमा चाहिँ केही कमी कमजोरी भएको छ, तपाईँ ठिक ठाउँमा आउनुभयो, दण्डित गर्नै पर्थ्यो। तर पछिल्लो बेलामा त्यस्ताहरूलाई काम गर्न काङ्ग्रेसले दिएन, त्यति मात्र गर्यो। तर जुन जेल हाल्नु पर्ने थियो होइन, जेल हाल्दाखेरि त प्रधानमन्त्री जुन पर्ने होला नि त्यो बेलाको, त्यस कारणले नसके हो कि के भयो मलाई थाहा छैन, त्यो कुरा तपाईँ भने जस्तो भएन। र सरकारले अब हामीले मात्रै भने होइन, त्यो बेलाको सत्ता साझेदार त्यही पार्टीका दोस्रो दर्जाको अध्यक्ष प्रचण्ड कङ्ग्रेसदेखि लिएर माधव नेपालजीले त एक दिन पार्लियामेन्टमा देशमा भ्रष्टाचारले पराकाष्ठ नाग्यो, अधिनायकवादी शैलीमा शासन चलाउन थाल्यो र देश अब बर्बाद भयो, डुब्न लाग्यो, लौ न कोही माझी दाजु छौ भने बताइदेऊ भनेर माधव नेपालजीले भाषण गर्नुभयो, हिँदै गएर भाषण गर्नुभएको पार्लियामेन्ट। यो सब जनतालाई थाहा छ, नेपालीलाई थाहा छ र विदेशमा पनि थाहा छ। र त्यसपछि आएर प्रचण्डजीले 19 गुने विरोध पत्रमा भ्रष्टाचार धेरै बढ्यो, शासन अधिनायकवाद उन्मुख भयो, अब यो बर्बाद भयो भनेर उहाँ लेखेर दिनुभयो लिखित दस्तावेज बैठकमै हामीले भने। त्यस कारणले गर्दाखेरि त्यो स्थिति आइसकेपछि मात्रै नेपाली काङ्ग्रेसको नेतृत्व सरकार खोजेर उहाँहरूले आदरणीय सभापति शेरबहादुर देउवाजीको घरमा गएर लौ न काङ्ग्रेसले मात्र निष्पक्ष चुनाव गर्न सक्छ, काङ्ग्रेसले मात्र देश बचाउन सक्छ, काङ्ग्रेसले मात्र यता ठुल्ठुला भ्रष्टाचारलाई रोक्न सक्छ, वा भ्रष्टाचारजन्य क्रियाकलापलाई न्यूनीकरण गर्न सक्छ, वा अब हुने नि निर्वाचनमा सबैले अपनत्व महसुस गर्ने गरी चुनाव गर्न सक्छ र संविधानलाई लिगमा राख्न सक्छ र राजनीतिक अपराध जति बढिरहेको छ केपी ओलीको नेतृत्वको सरकार कारणले त्यसलाई रोक्न सक्छ भनेर त्यही दलका ठुलो पङ्क्तिका नेताहरू कोही पार्टी नै भरेर आउनुभयो, कोही पार्टी छोडेर आउनुभयो, अनि मधेस केन्द्रित दलसहित आएर काङ्ग्रेसको अगुवाईमा मात्रै यो देशमा सबै चिज सम्भव भनेर आएको होइन र त्यही पार्टीको कार्यकर्ता हुँ म। घटनाक्रमले अथवा समीक्षा अवधिमा नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारले तपाईँले भनेका कुराहरू औपचारिक रूपमा अथवा त्यसलाई पुष्टि गर्न सक्ने आधारहरू कहाँनिर खडा गर्यो? संविधानलाई ट्र्याकमा ल्याउने भन्दा बाहेक होइन, संविधानलाई ट्र्याकमा ल्याउने काम गर्यो नम्बर एक होइन, भ्रष्टाचार न्यूनीकरणको कुरा भइरहेछ। तपाईँले अहिले मैले स्वास्थ्यमै कुरा गरेँ नि त, यत्रो भ्रष्टाचार गरेको सारा नेपालीहरूलाई ताई ताई बनाएर राखेको बेलामा अब तपाईँलाई भ्रष्टाचारजन्य स्वास्थ्य सामग्री मात्रै हो, वीर हस्पिटलको नयाँ बिल्डिङमा 500 जना कोभिडको बिरामीलाई राख्न सक्ने अवस्था थियो, त्यो कुरा गर्न दिएन कमिसनको कारणले गर्दा। र इन्डियाबाट भ्याक्सिन ल्याउने कुरामा त्यत्रो पहिला पैसा दिएको त्यही भ्याक्सिन कमिसनले गर्दा भ्याक्सिन आएन, यो कुरा त तथ्य हो नि भने यो कुरादेखि लिएर सारा अपराध जो भएको थियो आर्थिक अनुशासनहीनताका अपराधहरू काङ्ग्रेसमा त भएन नि त, यो कुरा संवैधानिक अराजकताको प्रश्न त आयो तपाईँहरूमा, सुन्नुहोस् न होइन, संवैधानिक अराजकताको बारेमा काङ्ग्रेसको बेलामा नेतृत्व सरकार बेलामा एउटा कुरा के भने कोलिसन पार्टनरहरू छन्, काङ्ग्रेसले चाहे जसमा सबै हुन्छ भन्ने छैन, यो देशको संविधान नै सहमतिको दस्तावेज होइन, यो त पक्का हो नि, त्यस काङ्ग्रेसले चाहेको संविधान त यस्तो मात्रै थिएन नि त, काङ्ग्रेस चाहेको संविधानमा यो चाहिँ शासकीय स्वरूपमा काङ्ग्रेस थियो भने त्यही भयो, संसदीय अब चाहिँ यो संविधानका कुरा जुन हामीले लिन सक्यौँ त्यो एउटा भयो, नभए प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री निर्वाचित राष्ट्रपति भनेको थियौँ हामीले, होइन हामीले अहिले जे छ त्यो चाहेका थियौँ त्यो कुरा पायौँ, तर धेरै यहाँ चाहिँ अहिले मैले भने अराजकताहरू त्यसभित्र धेरै छन् नभए अहिले पनि के छ भने हामीले धेरै काम गर्न खोज्दा खोज्दै पनि जस्तै उदाहरणको लागि हाम्रो सरकार हुँदा भूकम्प पीडितहरूलाई 1 लाख थप्ने भनेर निर्णय गरेको थियो, त्यो म पनि त्यो बेलामा सञ्चार मन्त्री थिएँ, तत्कालीन सरकारको प्रवक्ता पनि थिएँ, यो जिल्ला सबभन्दा बढी पीडित भूकम्पबाट 32 जिल्ला प्रभावित थियो,
त्यो प्रस्तावक म लगायत मान्छेहरू नै हौ, त्यो हामीले कार्यान्वयन गर्न पाउँदैन सरकारको। त्यसपछि दीर्घ रोगीहरूलाई 5,000 दिने कुरा निर्णय गरेका छौँ, त्यसपछि अरू 65 वर्षसम्मका वृद्ध भत्ता दिने कुरा गरेका छौँ। अब अहिले 65 वर्षमा 68 वर्ष पुगे, त्यहाँ छलफल हुँदा हुँदा काङ्ग्रेसले भने जस्तो मात्रै भएन, त्यसपछि दीर्घ रोगीहरूलाई पैसा दिने, उपचार खर्च दिने कुरामा अब अहिले हामीले दीर्घ रोगी 5-6 वटा रोगीलाई प्याकेज गरेका थियौँ, अहिले 3-4 वटासम्मलाई हुन सकिरहेको छ, भूकम्प पीडितहरूलाई हुन सकिरहेको छैन, होइन। त्यस कारण यसरी अब चाहिँ काङ्ग्रेसको एक्लो सरकार भए तिनटै कुरा कार्यान्वयन हुन्थ्यो समस्या हो, र यहाँ पनि धेरै कुरा छन् त्यस्ता चाहेर पनि सबै चिज नहुनु। त्यस कारणले गर्दाखेरि कलिसन पार्टनर भएको कारणले सबै कुरा गर्न सक्छ भन्ने कुरा हुँदा गर्न पर्ने भित्र उहाँहरू पनि गर्न सक्नुहुन्छ फेरि भोलि। त्यस कारणले हिजो पनि काङ्ग्रेस र माओवादी कलिसन पार्टनर भएर गभर्मेन्ट चलाउँदा यो देशमा अख्तियार दुर्बे अनुसन्धान आयोगका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीले 23 जना नेताहरूलाई भ्रष्टाचार केसमा मुद्दा दर्ता गर्न खोज्दा काङ्ग्रेसलाई थाहै नदिकन माओवादी एमालेसँग लिएर यो चाहिँ माओवादी प्रस्ताव ल्याए होइन र त्यहाँ सरकार छ भन्नैमा इन्ट्रेस्ट मिलेर पनि हुँदो रहेछ नि त। सोलेन्द्रको अभिगत त्यही गराइदिनु भएको छ नि त, अब पहिला सुशीला कार्कीले कलिसन गभर्मेन्ट हुँदा चाहेको चिज सबै गर्न सकिन्छ भन्ने छैन। अब काङ्ग्रेसको एकमना सरकार आउने अवस्थामा यी सबै कुराहरूलाई चाहिँ अझ सच्याएर जानुपर्ने कुराहरूमा काङ्ग्रेस अगाडि बढ्छ, र अहिलेको अवस्थामा चाहिँ किन जानु पर्यो भन्दा थप कुराहरू चाहिँ एउटा केपी ओलीजीको अधिनायकवादी शासन शैली भ्रष्टाचार जन्य क्रियाकलापहरूलाई रोक्न र संविधानलाई लिगमा ल्याउन त्यो कलिसन गभर्मेन्टको परिस्थिति सिर्जना भयो, र यो चाहिँ अब मलाई चाहिँ भन्नुहुन्छ भने हुन त अब यति वर्षसम्म जाने उति वर्षसम्म जाने चुनाव भएपछि नै हामी नै हो, हामी कुरा चाहिँ हामी प्रधानमन्त्री मलाई व्यक्तिगत भागबन्ड भइरहेको छ। मलाई व्यक्तिगत धारणा भन्नुहुन्छ भने चाहिँ यो चुनावसम्म जाने हो, त्यहाँभन्दा अगाडि हावाहुनबाट लाग्नुपर्ने हुन्छ होइन। मलाई सोध्नुहुन्छ भने चाहिँ यो चाहिँ केपी ओलीजीले सिर्जना गरेको अवस्था हो, काङ्ग्रेसको चाहनाले काङ्ग्रेसले इच्छाएर होइन। अब त्यो यदि उहाँलाई साइजमा ल्याउनका लागि यी समूहहरूलाई ल्याइदिएन भने त उहाँहरू पनि सिद्धिने भए, उहाँहरू पनि सिद्धिने भए। तर म तपाईँलाई अर्को कुरो म के भन्न चाहन्छु तपाईँको मिडिया मार्फत भने हामीले यति सिट पाएनौँ भने माओवादी समाजवादीले हामी चाहिँ तालमेल गर्दैनौँ हामी होइन, बालकोटतिर जान्छौँ, हामी बालकोट जान्छौँ भने जाने। मलाई सोध्नु गयो, म काङ्ग्रेसको म पनि एउटा जिम्मेदार कार्यकर्ता हुँ होइन, गयो तर तपाईँ उहाँहरू जानुहुन्न, यो काङ्ग्रेसलाई घुर्क्याएको मात्रै हो। किन जानुहुन्न भने उहाँहरूलाई त्यहाँ लात्का लात खानेर पठाएको, थिलथिलो बनाएर पठाएको, त्यहाँ चाहिँ आवाजै के उचाल्न नसक्ने भएर बसेर चाहिँ त्यहाँ बसेर कुनै अस्तित्व नभएर उहाँहरू आउनुभएको। त्यस कारणले गर्दा काङ्ग्रेससँग आएर अहिले चाहिँ उहाँहरूको मन्त्रीहरूलाई सोध्नुहोस्, काङ्ग्रेसको नेतृत्व भएको सरकारमा उहाँले स्वच्छन्द तरिकाले एकदम आफ्नो स्वविवेकले उहाँले आफ्नो मन्त्रालय चलाउनु पाउनु भएको। त्यहाँ एउटा जिएम नियुक्ति गर्न पर्यो मन्त्रीले भने बालकोटमा गएर तल अनुमति नलिकन गर्न पाउँदैन थिए, अनुमति पनि सबैले पाउँदैन थिए। अहिले चाहिँ फेरि त्यही बालकोट बालवाटारतिर अलिकति नजिकै राखेको देखिन्छ, यो अरू बाँकी दललाई साइजमा ल्याउन काङ्ग्रेस रणनीति चलाइराखेको हो। यो सिन्धुपाल्चोक जिल्लामा पनि अब यो कलिसन पार्टनरहरूको बिचमा चाहिँ तालमेलको लागि मिटिङ भयो, मिटिङ भन्ने बित्तिकै माओवादीको एकजना अग्निजीबाट भतिजा एउटा कार्यकर्ताले के भन्यो भनेदेखि हाम्रो एमालेसँग 2 राउन्ड वार्ता भइसकेको छ, तपाईँहरूलाई पहिलो प्राथमिकता के गर्ने, हामीलाई 6 वटा पालिका चाहिन्छ भने मैले गइहाल्नु घुर्क्याएर हुन्छ राजनीतिमा केही हुनेवाला छैन। सबको आफआफ्नो हैसियत के हो त्यो सबैलाई थाहा छ, काङ्ग्रेसको हैसियत काङ्ग्रेसलाई थाहा छ, माओवादीको हैसियत माओवादीलाई थाहा छ, एमाले हैसियत एमालेलाई थाहा छ, समाजवादी हैसियत समाजवादीलाई थाहा छ, मधेसको दलहरू हैसियत आफूलाई थाहा छ, र अरू दलका नै हैसियत आफूलाई थाहा छ। तर मौका पाएछ भने चौका हान्नु भन्ने खोज्नु। अहिले उहाँहरू चाहिँ बालकोटको धाक लगाउन थाले भने बालकोट हामीसँग मिलाउनु तयार भएको छ नि, अनि काङ्ग्रेसले चाहिँ त्यो ढोकै किन बन्द गर्नु? माधव नेपालजी त चुनावै जित्नुहुन्न, किन जित्नुहुन्न थाहा छ? वामदेव गौतमजीलाई केपी ओलीले जसरी हरायो पछि प्रधानमन्त्री खोज्छ भनेर त्यसै गरी उहाँहरूलाई हराइदिनु, उहाँहरू लगायत यो बढी एमालेका विरुद्धमा बोल्ने 10-12 नेता जति सबैलाई चुनाव हराइदिनु, टिकट दिएर हराइदिनु वैधानिक रूपमै।
टिकट दिएन, अँ टिकट दिएन हराउनु त त्यो कुरा उहाँलाई थाहा छ, मैले भन्ने आएर यो कुरा सार्वजनिक रूपमा त्यो कुरा उहाँलाई पनि थाहा छ, त्यो कुरा नेपाली जनतालाई थाहा छ, राजनीतिमा र उत्साहन गर्ने सबैलाई थाहा छ। त्यस कारणले त्यहाँ गएर चाहिँ आत्महत्या गर्नुपर्ने हुन्छ, उहाँहरूले जानुहुन्छ यहाँ बसेर काङ्ग्रेसका नेताहरूलाई चाहिँ दङ्ग्याएर, काङ्ग्रेस दङ्ग्या नेताहरूलाई चाहिँ उहाँ चाहिँ के भन्छ तर्साउन खोजेर, राजाले तर्साउन नसकेका पार्टी, यो देशमा राजाले तर्साउन नसकेका पार्टी, अनि यो अहिले 10 तिर मुख फर्केर आफैमा भत्र गोल भएर कम बसेका कम्युनिस्टहरूले काङ्ग्रेस तर्साउन सक्छ, त्यस कारणले काङ्ग्रेस तर्साउनु पर्ने काम पनि छैन। काङ्ग्रेसको साथमा अहिले जनता छ र यो देशमा कहिले अहिले प्रदेश र सङ्घको चुनाव होला र काङ्ग्रेसलाई एक नम्बरको पार्टी बनाउला, र हिजो कम्युनिस्टलाई दिएको भोट जुन तरिकाले कम्युनिस्टका नेताहरूले अपमान गरे, कम्युनिस्टका नेताहरूले स्याहार्न सकेनन्, कम्युनिस्टका नेताहरूले त्यो कुरालाई बुझ्न सकेनन्, र आज त्यो भोटको पौडीमा खेलेर मन परिगरिरहेछ। त्यो नेपाली जनता जसले कम्युनिस्टलाई भोट नेतालाई भोट हालेका थिए उनीहरू कहिले काङ्ग्रेस चुनाव भोट हाल्न भनेर बसिरहेको। अन्त्यमा समय सकिएको छ, राजनीति हो, मार्केटिङ गर्नुपर्छ। तपाईँको उम्मेदवारी चाहिँ के का लागि मार्केटिङ गरिदिनु छ अलिकति? मेरो उम्मेदवारी एकदम एकदम प्रष्ट छ, अह मेरो पालामा अरबौँ अरबका योजनाहरू यो ठाउँमा आइपुगेका छ, जिल्लामा, समग्र जिल्लामा अथवा प्रत्येक जिल्लामा, विशेष बढी यो क्षेत्रमा। र यो चाहिँ जस्तै सडक, सडक 11 बहुवर्षीय आयोजना त मैले 2 वर्षभित्र ल्याएको छु, 3 अरब 18 करोड त मैले एकै दिन ल्याएको छु। आज तपाईँ यो क्षेत्रमा, यो जिल्लामा एउटा यो जाने बाटो, यो पुष्कर जाने बाटो डिपिआर मैले पहिल्यै गराइदिएको थिएँ, त्यो बाटोमा अलिकति पैसा आएको छ, त्यो बाटोमा बाहेक कम माओवादीले ल्याएको 5 करोड रुपियाँ मलाई देखाउनु सक्नुहोस्, यहाँ म चुनौती दिएर भन्छु, एउटै आयोजनामा 5 करोड, एउटा आयोजनामा र समग्रमा पनि 32 किलोमिटरको बाटोमा चाहिँ 20 लाख हालेर पिच गर्ने भन्छ, वाह वाह काम्रेडहरू भनेर म ताली बजाएर तल लेखिरहेको हुन्छ उनीहरूका कार्यकर्ताले, एक थरीले एक थरीले त विरोध गरिरहेको छ है। तपाईँ यही पारिपट्टि रामसे जाने सडकमा 49 करोड 63 लाख, मानेश्वरा जाने सडकमा चाहिँ 28 के अरे उन के अरे यो चाहिँ 49 करोड 63 लाख, अनि यतापट्टि 28 करोड, यो पारिभित्तोमा 16 करोड, यता उता 45 करोड, यो बिचमा 12 करोड, त्यसपछि आएर चौथरी जाने बाटोमा सिल्डुङमाबाट 30 करोड काङ्ग्रेस, त्यसपछि यो झोलुङ्गेबाट चाहिँ पिस त्यो चौथरी जाने बाटो त्यहाँ चाहिँ 32 करोड जाने, पाखरमा उता यो 12 किलोबाट चाहिँ टिमुरे जाने बाटो 31 करोड, त्यसपछि कुचिलिङ बर्मा सडक 16 करोड, त्यसपछि यो चाहिँ के भन्छ सुकुटेबाट चाहिँ ठोकर जाने गरेर 43 करोड 32 लाख, यस्ता एवं रीतिले मैले काङ्ग्रेसले हालेका सडक बाहेक कोही देखाउनु, ती बाटाहरू अहिले अधुरा छ, त्यसलाई कम्ती रामचीको बाहेक कोही बाटो पुरा भएको छैन, त्यसलाई पनि अझ थप्नु पर्नेछ, त्यस कारणले तीभन्दा अरू सडकहरू बहुवर्षीय सडक धेरैले हुनुपर्नेछ, यो बन्द भयो 5 वर्षमा, अब त्यसको लागि मेरो उम्मेदवारी चाहियो, त्यो बाटो कम्प्लिट गर्न, नयाँ बाटो फेरि खोल्नलाई। यो मैले अघि नै भने ब्याचलरसम्मको पढाइ नेपाली सार्वजनिक पाउनु पर्छ, अब यहाँ 12 पनि कम्प्लिट भइसकेको छैन यो जिल्लामा, भर्खर सुरुवात गऱ्यौँ, र यो अर्को 5 वर्ष कार्यकालमा 12 क्लाससम्म चाहिँ निशुल्क गर्नुपर्छ भन्ने किसिमको अभियान कम्प्लिट गर्न मेरो उम्मेदवारी चाहिन्छ। खानेपानी पर्याप्त मात्रा यहाँको जनतालाई दिन मेरो उम्मेदवारी जरुरी छ, काङ्ग्रेस उम्मेदवारी जरुरी छ, यो तातो पानीको नाका काङ्ग्रेसको पारासम्म व्यवस्थित थियो, यो नाका अहिले कम्युनिस्टले जित्यो यो हालत भएको छ, यो नाकालाई कुटनैतिक तरिकाले व्यवस्थापन गर्न जरुरी छ। त्यसपछि आएर यो बजार एरियाहरू काङ्ग्रेसको पालामा करोडौँ करोड पैसा लिएर आएर बजार जोगाउनलाई चाहिँ हामीले वालहरू लगाइदिएका थियौँ, अहिले यो बिचको अवधिमा यो कुरा हुन सकेन, र सारा यी बजारका बस्तीहरू जोगाउन मेरो उम्मेदवारी जरुरी छ। कृषिको क्षेत्रमा हामीले चाहिँ अहिले धेरै कार्यक्रमहरू अगाडि सारेका छौँ, किसान केन्द्रहरू प्रत्येक हामीले जितेका ठाउँहरूमा यो चाहिँ यो बनाउने भएर अहिले अभियान सुरु भएको छ। त्यसपछि आलु, यो हिमाली आलुलाई चाहिँ हामीले ब्रान्ड यसलाई बेसी उत्पादन गरेर एउटा ब्रान्ड कायम गरेर अन्तर्राष्ट्रिय बजारमा लानु पर्यो, नेपालभरिको सिन्धुपाल्चोकले सुरुवात गर्छ र नेपालभरि यसको अभियान लानु छ, सिन्धुपाल्चोबाट सुरुवात गर्ने हाम्रो कार्यक्रम छ, यसलाई मैले विदेशमा अमेरिका अस्ट्रेलिया जाँदाखेरि पनि कुराहरू गरिरहेको छु, अब सहयोग गर्नेवाला पनि छन्, यी कुराहरू छन्। त्यसपछि आएर चाहिँ कृषिको क्षेत्रमा धेरै अब सम्भावना भएका कुराहरू छन्, हामीले अलिअलि सुरु गरेका छौँ, यसलाई चाहिँ कम्प्लिट गर्नु पर्यो। पर्यटन व्यवसायको हिसाबले यो सिन्धुपाल्चोक अत्यन्तै
उर्जा के अरे उर्वर भूमि हो। त्यो कामको लागि हामीले केही सुरुवात गरेका छौँ, त्यसलाई कम्प्लिट गर्नुपर्ने छ। कम्युनिस्टहरूको कार्यकालमा किनको केही भान्ति काम भएको छैन। अहिले भ्रष्टाचार जन्य क्रियाकलाप स्थानीय निकायमा हेऱ्यो भने यति धेरै विरुद्ध जमालेखाको म चाहिँ त लामो समय सार्वजनिक लेखा संघ काम गरेका मान्छे हौ, 40 लाख बेरोज अब त्यो त्यसलाई चाहिँ त्यो भ्रष्टाचार नियन्त्रणका लागि न्यूनीकरण गर्दै जानुपर्ने एउटा कुरा। त्यसको लागि पनि निरन्तर चाहिँ त्यसपछि आएर स्वास्थ्यको क्षेत्रमा हामीले व्यापक रूपमा काम गर्नुपर्ने छ। यो जिल्ला प्राकृतिक विपत्तिमा सधैँभरि यो विपत्तिको सामना गर्नुपर्छ, चाहे सूर्यको पहिरो बन्नु, चाहे महाभूकम्प बन्नु, चाहे कोभिड बन्नु, पहिलोपटक यहाँ मान्छे मऱ्यो, यही मान्छे त्यो मान्छे चाहिँ कोर्ट कमिटी लागेको मान्छे हो, तर उसको बच्चालाई तत्कालै 1 लाख रुपियाँ पौष्टिक आहार खाना दिने व्यवस्था मैले गराएँ, 9 दिन बितेको थियो, र उसको बच्चा पठन पाठनको जिम्मा रोजगारी जिम्मा हामीले ल्याएछौँ। अब त्यो त्यस्ता बच्चाहरू धेरैको जिम्मा ल्याएछौँ हामीले, ती बच्चा टुरा हुन्छन् काङ्ग्रेसले एउटा चुनावी दिएर र मैले अहिले समग्रमा भने चाहे शिक्षा भन्नु, चाहे स्वास्थ्य भन्नु, चाहे बाटाघाटा भन्नु, चाहे खानेपानी भन्नु, चाहे उत्तरतिरको व्यापार व्यवस्थापनको कुरा भन्नु, चाहे उच्च शिक्षा हासिल गर्ने कुरा भन्नु, चाहे यो जिल्लालाई एउटा नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय बजारमा सोच चुनाउनको लागि त्यो भिजन भएको, त्यो चाहिँ अथवा दृष्टिकोण भएको, त्यो कार्ययोजना भएको र त्यो क्षमता चाहिँ आदान प्रदान गर्न सक्ने हैसियत काङ्ग्रेस बाहेक ठाउँ कसैको छैन। त्यसैले म अहिले जति पनि युरोप जाँदा, अमेरिका जाँदा, अस्ट्रेलिया जाँदा, जापान जाँदा, जहाँ जाँदा पनि त्यो ठाउँको विकासमा उहाँहरूको साझेदारी कसरी हुने भन्ने विषयमा म कार्यक्रम गर्दै हिँडिरहेको छु। त्यसैले यो जिल्ला काठमाडौँको नजिक हिजो धेरै कुराले पछाडि थियो पञ्चायतकालमा, र बौद्धिक व्यवस्था आएपछि अलिकति हामीले विकास गरेका छौँ, र यो म पटक पटक जितेको ठाउँ यो 1 नम्बर क्षेत्र, पहिलाको 3 क्षेत्र मध्येमा यो क्षेत्रमा बत्ती नबलेको घर छैन, मोटर बाटो नभएको कुनै गाउँ छैन। तपाईँ त्यही अग्निशापको राज्य पहिला जितेका ठाउँ, शेरबार जितेका ठाउँ, माओवादी एमाले जितेका ठाउँ, साबिको 2 र 3 हेर्नुहोस् त, अहिले पनि मोटर नगाएका गाउँ कति छन् कति छन्, अहिले पनि बिजुली नबलाएका गाउँ कति छन् कति छन्। त्यस कारणले म त यो ठाउँमा जितेर मात्रै होइन, सिन्धुपाल्चोकको सबै ठाउँमा बत्ती बाल्नु, सबै ठाउँमा मोटर बाटो लानु, मैले क्षेत्रमा सीमित रहेको छैन। तपाईँ भूकम्प र बाढी पहिरो अरू प्राकृतिक विपत्तिमा हेर्नुहोस्, सबै ठाउँमा खटेर काम गरेका छु, र प्राकृतिक विपत्तिले सधैँभरि यो जिल्ला तहस नहस पार्ने जिल्लामा त्यो विपत्तिमा साथ दिनका लागि जसरी हिजो हामीले दिँदै आयौँ त्योभन्दा बढी हामी सङ्गठित भएर दिँदैछौँ, र विकासका पूर्वाधार तयार गर्न मात्रै होइन विपत्तिमा पनि नेता छ, सहयोगी छ, आधार छ, सहयोग पाउँछौँ भन्ने अवस्था सिर्जना गर्न पनि काङ्ग्रेसको उम्मेदवारी यो ठाउँमा जरुरी छ, मेरो उम्मेदवारी यो ठाउँमा जरुरी छ। हुन्छ, शुभेच्छा शुभकामना, धन्यवाद। मोहन बहादुर बस्नेत नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री, समग्रतामा उहाँकै गृह नगर उहाँकै घर नजिकै बसेर हामीले आजको यो संवाद गऱ्यौँ। समृद्धिको यात्रा अन्तर्गत मेरो उम्मेदवारी यस कारण अर्थात् आसन्न चुनावमा मोहन बहादुर बस्नेतको उम्मेदवारी जरुरी हो कि होइन, यदि छ भने के कारण छ। समग्रमा नेपाली कङ्ग्रेसको राजनीति सिन्धुपाल्चोक जिल्लाको राजनीतिमा केन्द्रित थियौँ। समय र संवादका लागि फेरि पनि मोहन बहादुर बस्नेतलाई धन्यवाद दिन्छु। बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते। बागमती टेलिभिजन।